त्यति बेला ब्यानर सहित उहाँहरू बिरुवा लिएर आउनु भएको छ नि। जिउ त पत्ता जस्तै हलुङ हलुङ लाग्छ क्या यो कामहरू देख्दाखेरि चाहिँ मलाई। तपाईँहरूले पनि यो संस्था सबै महिला दिदी बहिनीहरू प्राय हुनुहुँदो रहेछ होइन, खुसी लाग्यो। यसरी तपाईँहरूको सहभागिताको हामी अपेक्षा गर्दै तपाईँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। ल सागरी नारापानी समाजले त्यति बेला महँगा बिरामीहरू बिरुवाहरू ल्याएर चाहिँ त्यति बेला प्रदान गरिसक्नु भएको छ भन्दै अब भने चाहिँ उहाँहरूले सामूहिक तस्विर खिच्दिनुहुन्छ। म दिपी स्याम्पू कुमारीलाई पनि बिताउन चाहन्छु। जय तारा सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म चाहिँ यो संसदीय पार्कको प्रवेश गेट बाह्र यति बेला ब्यानर सहित उहाँहरू बिरुवा लिएर आउनु भएको छ। यहाँ के को बिरुवा लिएर आउनु भएको छ भन्ने विषयमा त उहाँहरूले पक्कै पनि केही समय पछाडि उल्लेख गर्नु नै हुनेछ। र हामी ब्यानरमा देख्न सक्छौँ सागुरी धारापानी समाज धरानबारा जिल्ला कार्य समिति सुनसरी भनेर लेख्नु भएको छ। र गोल्डेन धुपी बिरुवा हस्तान्तरण कार्यक्रम भनेर पनि लेख्नु भएको छ। यहाँ विशेष गरेर समाजसेवी मिनय सिंह त्यसै गरी समाजसेवी रामप्रसाद राईलाई यति बेला हामी यहाँ देखिरहेका छौँ र यहाँ दिदीबहिनीहरूले स्पेसल हामी देखिरहेका छौँ। नमस्कार। उहाँहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई त सेवा पनि आफ्नो आफ्नो भाषाको हुन्छ होइन। म लिम्बुनी भएको हिसाबले गर्दाखेरि कसैले मलाई सेवारो भनेर सम्बोधन गरिदिँदाखेरि मलाई प्राउड फिल हुन्छ होइन। म वास्तवमा लिम्बूको छोरी हो भन्ने खालको महसुस हुन्छ, त्यही भएर मैले तपाईँहरूले भने। अनि अस्ति नैदेखि हाम्रो लाजेसा भाइले भनिराख्नु भएको थियो केही बिरुवा दिने एउटा समूह ग्रुप हुनुहुन्छ भनेर भनिराख्नु भएको थियो। अनि हामीले कहाँ आवश्यकता छ भनेर चाहिँ भाइले सोधिराख्नु भएको थियो। अनि मैले चाहिँ ठ्याक्कै यहाँनिर हामी यो चाहिँ प्रवेश गेट छौँ, संस्कृति पार्कको मुख्य प्रवेशद्वारको निर्माण समितिमा छौँ। म रामप्रसाद, उहाँ हुनुहुन्छ कोअर्डिनेटर हुनुहुन्छ, म सह कोअर्डिनेटर छु र हाम्रो ठुलो टिम छ। हामीलाई यहाँ के आवश्यकता हुन्छ, यो गेट मात्रै बनाएर पुरा भएन होइन, त्यही भएर राम्रो देखेन, अधुरो रह्यो, अपुरो भयो, त्यही भएर यो गमलाहरू पनि हामीले राख्यौँ। यसले अलिकति धेरै राम्रो बनाएको छ र यसै गरी अब हामीले यहाँ तल इन्टरलकिङ पनि ब्लक पनि हाल्दैछौँ, यसले अझै छत राम्रो बनाउँछौँ र यो प्रवेशद्वारलाई अझै सुन्दर बनाउनको लागि हामीले जस्तै राम्रा राम्रा बिरुवाहरू आवश्यकता थियो र मनले सोचिरहेको थियो। भन्छन् भनाइ त भगवान्ले तर्सिता म पुर्याउँछु बिचारे, हुन त देख्दाखेरि सानो देखिन्छ तर यसको महत्त्व धेरै ठुलो हुन्छ होइन। अनि ठिक्क भाइले सोध्नुभयो के बिरुवा दिनुहुन्छ भनेर भन्दा दिदी हो भन्नुहुन्छ, मैले चाहिँ इमेजिन गरेको चाहिँ त्यही दिदीको बिरुवाहरू यो लाइनमा राख्नु पाए हुन्थ्यो भनेर सम्झिरहेको। अब त्यही हाम्रै सपनाहरूलाई पुरा गर्नको लागि चाहिँ एउटा अत्यन्तै राम्रो स्लोगन लिएर आउनुभएको रहेछ, वातावरण संरक्षण गरौँ सागुरी धारापानी समाज भनेर चाहिँ उहाँहरूले चाहिँ धरान बाह्रमा रहेछ, हाम्रो दिदीबहिनीहरूको समूह रहेछ यो चाहिँ होइन। अनि धरान बाह्र जिल्ला कार्य समिति सुनसरी भनेर उहाँको संस्था रहेछ। उहाँहरूले चाहिँ आज गोल्डेन धुपीको बिरुवाहरू चाहिँ ल्याएर आउनुभएको रहेछ होइन। अनि यो चाहिँ हामीलाई हाम्रो यो काम र उहाँहरूको काममा एकदमै मिलेको छ र अब यी बिरुवाहरूलाई चाहिँ उहाँहरूले चाहिँ हाम्रो यहाँ प्रवेश निर्माण समितिका संयोजक रामप्रसाद राईलाई चाहिँ हस्तान्तरण गरिदिनु होला होइन। एउटा बिरुवा जुनै बिरुवाहरूलाई अब उहाँहरूले गोल्डेन धुपीको बिरुवा चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ र अब यसै गरी उहाँको उहाँहरूको संस्थाको तर्फबाट चाहिँ एकजनाले भन्दा पनि एकपल्ट चाहिँ हजुरहरू सबैजनाले आफ्नो आफ्नो नाम त्यस पछाडि अध्यक्ष अथवा कसले चाहिँ अलिकति के भन्नु बारेमा चाहिँ भन्नुहुन्छ होइन, मेयर बारेमा हजुर कस्तो नाम भन्नु
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ नेत्र कुमारी राई हो, बसाई धरान बाह्रमा होइन सागुन धारापानीमा बिहा भएको, अलिकति मैले लामो भएँ र मेरो माइती घर चाहिँ आहाले धनकिता पर्छ होइन भन्दै म संस्थापक अध्यक्ष संस्थापक सागुन धारापानीसँग अब आफ्नो नाम पनि मेरो नभक्ता नि, मेरो नाम चाहिँ किसान राई हो होइन, धरान दुईमा बस्छु म, सारे सदस्य हो हाम्रो घर यही सागुन धारापानी उपाध्यक्षसम्म भएको आजीवन सदस्य। नमस्ते, मेरो नाम कल्पना राई हो, नमस्कार, मेरो नाम सरिता राई हो, म त यस हाम्रो सागुरी धारा पनि सबै नमस्कार, मेरो नाम चाहिँ गणेश कुमारी लिम्बू हो, मेरो घर म चाहिँ धरमतिरमा बस्छु, यस साङ्गी धारा पनि समाजको अध्यक्ष। नमस्ते, मेरो नाम शान्ति राई, म सबैजनालाई नमस्कार सेवा, म चाहिँ इन्द्रा कुमारी राई, सागरी धारा पनि समाजको चाहिँ उपाध्यक्ष। नमस्कार सबैजनालाई, मेरो घर चाहिँ धरान एक हो, मेरो म चाहिँ सागरी धारा पानीको सदस्य, नाम सुनिता राई। अब यसै गरी उहाँहरूले आफ्नो परिचय पनि दिइसक्नुभयो होइन, उहाँहरूको परिचय त उहाँको कामले पनि दिइसकेको छ होइन, के गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँको कामले पनि बताइसकेको छ, र त्यस्तै गरी संस्थाको तर्फबाट एकजनाले चाहिँ मेयर हर्क साम्पाङको यो अभियान अनि मेयर हर्क साम्पाङ कस्तो लाग्छ, किन बिरुवा चाहिँ आज दिन मन लाग्यो भन्ने बारेमा कसले भन्नुहुन्छ हजुरहरूले भनिदिनु राम्रो होला धन्यवाद छ। म सागरी धारातानी समाजको संस्थापक अध्यक्ष, मेरो नाम नेत्र कुमारी राई, र यो हामीले वातावरण सम्बन्धी चाहिँ हामी निरन्तरता लागिरहेछौँ होइन, यो एउटा सागरी धारातानीबाट झरेर धरानमा बस्ने बस्दै गरेको त्यहाँको मानिसहरूको एउटा पहिला थिएन यस्तो होइन, यातायातको सुविधा थिएन, सञ्चार माध्यमको माध्यमहरू थिएन है, कोही भिडबाट लडेर बिरामीहरू आउने होइन, अब त्यतिखेर चाहिँ हस्पिटल लाने यस्तो यस्तो यस्तोहरू, हामीले दबाई पानीहरू किन्ने पैसा पनि नहुने, अब त्यतिकै जुटेर पनि हामी काम गर्थ्यौँ क्या है, त्यस्तै त्यस्तै सिलसिलाको माध्यमबाट चाहिँ हामीले एउटा एकता भएर चाहिँ हामी एउटा समूह चाहिँ बनाउनु पर्छ भन्ने लागेको हुनाले धेरै जसो चाहिँ उहाँको सक्रियताबाट चाहिँ यो संस्थाको स्थापना गर्नुको लागि चाहिँ मद्दत उहाँको चाहिँ फाउन्डेसन नै भनौँ न होइन, किसान राईजीको उहाँकै घरमा चाहिँ सबै बोलाउनु भएर हामीहरू चाहिँ भेलिएको मार्क्सले चाहिँ फेरि त्यहाँनिर एउटा समिति बन्दाखेरि चाहिँ मलाई अध्यक्ष सबैले बस्नु भनेर मलाई थाहा पनि थिएन है, बस्नुपर्छ भन्ने मलाई सबैको प्रस्तावलाई मैले पनि अस्वीकार गर्नु नसकेर अब बाध्य भएर म बाध्य भएँ बसेँ होइन, र हामी दर्ता नगरिकन 3-4 वर्ष हामी काम गऱ्यौँ, यसमा फेरि दर्ता गर्नुपर्छ भन्ने चाहिँ उहाँकै प्रस्ताव है, फेरि दर्ता गरेर लानुपर्छ यसलाई भनेर होइन, दर्ता हामी गरेर अहिले 12 हाम्रो कति हो उयो भइसक्यो साधारण सभा 12 साधारण अब आउँदो यो आउँदो वार्षिक वार्षिक प्रतिवेदन 13 साधारण सभा हुन्छ होइन, मैले 10 चाहिँ साधारण सभा गरे पश्चात चाहिँ अर्को अध्यक्ष उहाँ हामी पाएको छौँ होइन, उहाँ राम्रो हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, हामी सामाजिक क्षेत्र नै धेरै सानोतिनो गर्छौँ, हामीसँग धेरै स्रोतहरू हुँदैन होइन, सानोतिनो अहिले यो यहाँ तल व्यवसायी दिदीबहिनीहरू होइन, अब घरबाट तिरस्कृत भएर अब बस्न नमिल्ने
होइन घरमा बस्नु स्थिति नै नहुनेको लागि चाहिँ एउटा के जति भन्छ नि यो के जा के पो हामीले उयो गरौँ महिला सञ्जाल, महिला सञ्जालले चाहिँ त्यो 13 नम्बर वडाको छेउमा एउटा बिल्डिङ बनाउनु यति यति भइसकेको रहेछ। हो त्यसमा पनि हामीले सानोतिनो आर्थिक सहयोगहरू हामी त्यहाँ पनि गरेको छौँ होइन, र यस्तो सामाजिक कार्य सिलाइ बुनाइहरू होइन, जबकि यो हामीले तालिम सञ्चालन गरेर उहाँले त्यो सिप चाहिँ सिकेर चाहिँ त्योबाट चाहिँ आय आर्जन उहाँको चलोस् भन्ने खालको हिसाबले चाहिँ तालिमहरूमा हामी सञ्चालन गर्ने गरेको छ। र विशेष गरेर हामी चाहिँ यो फोहोर मैला व्यवस्थापन र यो बिरुवाहरू रोप्ने हामीले आफैले सञ्चालन गर्नु नसके पनि यस्तै महान कार्यहरूमा चाहिँ सानो पनि हाम्रो चाहिँ सहभागी हुने चाहिँ गर्दै आएको छौँ है, र अहिले हामीले बचत पनि हामी सञ्चालन गरिरहेछौँ। त्योबाट पनि कति होइन केही कार्यहरूमा गाह्रो खाँचोहरूमा चाहिँ हाम्रो समूह हाम्रो समूहमा र हाम्रो सदस्यहरूमा चाहिँ टरोस् भन्ने हिसाबले चाहिँ उहाँकै घर घरबाट फेरि बचत पनि सुरु भएको हो। छाता चोकमै छ घर चाहिँ फेरि होइन, उहाँकै इच्छा उहाँकै विचार होइन, हामी चाहिँ बुहारी खाल भयौँ होइन, अलिकति उहाँहरू समेट्नु भएको हो होइन, अनि त्यसले गर्दाखेरि त्यो पनि राम्रो सञ्चालन भइरहेको छ है। थोरै 1 रुपियाँ ब्याजले त्यो पनि एउटा सामाजिक कार्यहरू भइरहेछ निरन्तरता चाहिँ। र आज चाहिँ हामीले यो पार्कमा चाहिँ यो बाटोमा चाहिँ मेरो नानीहरू बर्स्याउने थियो, मसिनो नानीहरू डोकोमा बोकाएर हिँडेर हामी जान्थ्यौँ क्या, यो सुरुबासो उकालो हुन पानी खानु पाउने, चैत वैशाखको बेलामा ओहोरदोहोर गर्नुपर्ने, फेरि पोलियोको र त्यो ग्रेप वाटर र नानीहरू खुवाउने एक ठाउँ मात्रै छातो चोकमा थियो, बसाइ चाहिँ धारा पानी होइन, त्यो डोकोमा बोकेर ल्याउनु पर्यो नानीलाई होइन, अनि त्यसरी हिँडेको बाटो हो। अहिले कहिले पनि नसोचेको कार्यहरू यहाँनिर अद्भुत 1-2 वर्षदेखि यता चाहिँ यति विकास भएको छ कि एकदमै खुसी लाग्छ क्या, यो चमत्कारै भएको छ, चमत्कार जादुकार जस्तै लागिरहेछ। यो नसोचेको नि अब थोरै यो के अरे लगानीले यो कार्यहरू सुरु गर्नुभन्दा पनि मनले चाहिँ यहाँ गर्नुपर्छ भन्ने लाग्दाखेरि चाहिँ यो हुँदो रहेछ कि जस्तो लाग्यो क्या, मलाई लागिरहेछ कि यो एकदमै श्रम संस्कृति पार हाम्रो यो के अरे तिनचुलाको कार्यहरू यो अहिले पछि सिमरायो बेच्ने यो ठाउँमा पार्कहरू हेर्दाखेरि पारी यस्तो बन्छ भन्ने कहिले नसोचेको कुराहरू नसोचेकै कुराहरू भइरहेछ एकदमै। यो कहाँदेखि चाहिँ यसरी हाम्रै गाउँठाउँ हाम्रै एरियामा विदेशतिर पो हामी यसरी पार्कहरू देखेको घुमेको हिँडेको, तर गर्दा त यहाँ पनि हुने रहेछ नि त होइन। अब विदेश भनेको कहाँ हो, कहाँ त्यो त्यहाँ गयो घुम्यो फर्केर आउने आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो देश आफ्नो भूमि भनेको चाहिँ एकदमै मलाई रमाइलो लाग्छ राम्रो लाग्छ होइन। जाने त अब फेरि पनि विदेशै रमाएर जानेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई भनेको त नराम्रो भनेको होइन राम्रो नै हो होइन, तर पनि एकदमै मलाई त एकदमै के त्यतिकै पनि जिउ त पत्ता जस्तै हलुङ हलुङ लाग्छ क्या यो कामहरू देख्दाखेरि चाहिँ मलाई, र जुन लागिपर्नु भएको छ भयो भने के चाहिँ नहुने रहेछ। अनि एकदमै आभार हजुर भन्दै यो विकासहरूले चाहिँ निरन्तरता आगामी दिनमा पनि पाओस् भन्दै, र हजुरहरूले अहोरात खटिराख्नु भएको छ आजसँगै उठेर हामी बोल्नु पाइरहेका छौँ होइन, र के अरे टिभीमा चाहिँ हेरिरहन्छौँ हामी खुसी लाग्छ। काम गरेको देख्दाखेरि मेरो श्रीमानले पनि यति दिलबाट लाग्नु भएको छ यति खट्नु भएको छ यो यस्तो कार्यहरू चाहिँ कसले गर्छ र भनेर उहाँलाई नि भनेको सुन्छु क्या सुन्छु मात्रै मैले चाहिँ सुन्छु भन्दै यो कार्यहरू चाहिँ निरन्तरता पाओस् लङ लास्टिङ जाओस् भन्ने शुभकामनाका साथ म बिदा लिन चाहन्छु। र यो निरन्तरता सबैमा जागोस् है विचारहरू, र यो एरियामा चाहिँ धुती रोप्ने भन्ने हाम्रो साथीहरूलाई चाहिँ
मन छुइसकेको छ, किनभने हामी व्यक्तिगत पनि नपुगमा चाहिँ के अरे ल्याएर रोप्न सक्यौँ भन्ने खालको होइन सुदनी भोग मैले सुनेको छु, र अझै यो बढेर जानेछ, नपुगहरूमा चाहिँ अझै पूर्ति हुनेछ यो संस्थाको तर्फबाट। अझै पनि हामी निरन्तरता दिन चाहन्छौँ भन्दै अब यो बिरुवाहरू तपाईँले हस्तान्तरण गर्नुभयो होइन, तपाईँहरू साँगुरो धारापानी समाजै रहेछ, यो हस्तान्तरण गरेर मात्र हुँदैन होला, यसलाई रोप दिनुपर्ने हुन्छ होला, रोपिसकेपछि पक्कै पनि तपाईँहरूको दया माया आफ्नै बालबच्चा जस्तै हुन्छ होला, यसलाई बेला बेलामा तपाईँको समाजले नै अब स्याहार गर्नुपर्ने पनि हुन्छ होला, अन्त के छ त्यस्तो योजना छैन नि तपाईँको भनिसक्नु भयो भइसकेको छ होइन, अब अपुगमा चाहिँ मनहरू वहाँनिर उयो भइसकेको छ, अगाडि आइसकेको छ सबै, उहाँहरू अगाडि आइसकेको छ अनि आएर बेला बेला गोडमेल गर्नुहुन्छ अरे अति राम्रो साह्रै राम्रो उसमा पनि गएको नि बिरुवा रोप्नु भनेपछि तपाईँले संस्थाको त्यति बेला जानुभएको थियो कि व्यक्तिगत जानुभएको थियो? ब्यानर लगेर जानुभएको छ भनेपछि मेयरहरूसँग अब निरन्तर तपाईँको संस्था सघाउँदै हुनुहुन्छ है, सँगसँगै भाग्यमाने मात्र सँगसँगै रोप्न पाउँछ भन्छ नि मेयरसँग, भनेपछि यो संस्था साह्रै भाग्यमाने कोखामा पाइप पनि बोक्नु भयो, मासुभात खानुभयो, त्यति बेला सेल्फी हाल्नुभयो, टिकटक थियो त्यति बेला टिकटक पनि हाल्नुभयो होला, यो सकेर नि फेरि अनि अनि यहाँ चाहिँ अब यसो गरौँ न, उहाँहरूको अघि दिनुभएको बिरुवाहरूको त्यो ऊ चाहिँ भनेन छौँ हामीले होइन, गोल्डन धुपीको बिरुवा 11 छ यहाँ, र यसै गरी एभोगाडोको 6 अनि आँपको 2 एकदमै राम्रो केराको बिरुवा है भनेर चाहिँ एक थान थियो होइन, अझ राम्रो भन्ने बित्तिकै त्यो ऊ भइहाल्छ कि, अनि यो यति बिरुवाहरू दिनुभएको छ, अब यसको बारेमा चाहिँ यहीँ निर्माण समिति प्रवेश गेट निर्माण समितिका संयोजक रामप्रसाद राईले चाहिँ उहाँहरूलाई धन्यवाद अथवा के भन्नुहुन्छ तपाईँको बिचमा आएर भन्नु ल छोटो नमस्कार छ, र अघि दिदीहरूले सबै कुरो भनिसक्नु, अध्यक्षज्यूले र संरक्षक अध्यक्षज्यूले भनिसक्नु भयो सबै कुरोहरू संस्थाको बारेमा, र खुसी लाग्छ यसरी यहाँ पनि हामीले यो एसडिबी रोज गार्डनदेखि चाहिँ एसएलए चौतारा चाहिँ हामी सबैकै छासमिसमा हामीले गऱ्यौँ होइन, मैला कुल भन्ने थिएन, जब एसडिबीमा चाहिँ एसडिबी चाहिँ हामीले किन त्यो एसडिबी चाहिँ महिला दिदी बहिनीहरूलाई मात्रै लगाउनु भने महिला दिदी बहिनीहरूको एउटा सशक्तिकरणलाई होइन चाहिँ अझ त्यसलाई बढाउनका लागि होइन उहाँलाई एउटा उच्च सम्मान र उहाँको कार्यक्षमतालाई एउटा जाँच्ने एउटा हुनु न मानकको रूपमा त्यसलाई हामीले ल्याएको छौँ, र तपाईँहरूले पनि यो संस्था सबै महिला दिदीबहिनीहरू प्रायः हुनुहुँदो रहेछ होइन, खुसी लाग्यो यसरी यसरी एउटा समाजले हेर्ने दृष्टिकोण थियो नि, महिलाहरूले केही गर्नु सक्दैनन् भन्ने कुरोलाई पनि हामीले चिर्नु थियो, त्योबाट नै हाम्रो मेयर हर्का सामाजिकले चाहिँ महिला दिदीबहिनीहरूलाई मात्रै त्यहाँ राखेर उहाँकै टिम बनाएर त्यो एसडिबी रोज गार्डन 59 होइन बनाइसकेको थियो, र यसरी तपाईँहरूको त झन् त्योभन्दा अगाडि नै अब 12 त ए के अरे 10 त दर्ता गरेरै होइन वार्षिक के मनाइसक्नु भयो भने त 13 वर्ष भइसकेछ तपाईँको त होइन, निकै पुरानै भइसकेछ र धेरै कामहरू गरिसक्नु भएको रहेछ, कोकामा भनौँ न हर्का सम्पर्क अभियानमा हरेक ठाउँमा तपाईँहरूको सहभागिता छ भन्ने पुष्टि भइसकेको छ, र यो ठाउँमा पनि तपाईँले अहिले आएर यसरी बिरुवाहरू दिँदाखेरि हामी एकदम हर्षित भएको छौँ, र हामी यसरी धरानलाई अहिले हामी धरानको लगभग 30% मात्रै हामी प्रत्यक्ष यसरी जोडेको छौँ क्या यो अभियानमा, अब कतिले चाहिँ एउटा हुन्छ नि फरक विचार धेरै कुरो छन् त्यहाँभित्र होइन, अब विकासमा चाहिँ विचार फरक हुँदैन भन्छ क्या होइन, विचार आफ्नो आफ्नो हुन्छ तर विकासमा चाहिँ एउटै हुनुपर्छ, मैले रुख रोप्दाखेरि तपाईँलाई नि फाइदा हुन्छ, तपाईँले रोप्दा मलाई नि फाइदा हुन्छ त सँगै किन नरोप्ने त होइन भन्ने विषयहरू हुन्, र यसरी तपाईँहरू आएर हामी रोप्छौँ ठाउँ दिनुहोस् भन्दाखेरि हामीलाई धेरै खुसी लागेको छ, र तपाईँहरूलाई यो ठाउँ जुन चुज गर्नुपर्ने
र अघि एउटा यो इतिहाससँग नै जोडिएको छ भन्नुभयो होइन, त्यो जमानामा बच्चा बोकेर यस्तो बाटो हिँड्नु भएको होइन, अब धारा पनि भनेर त्यति टाढो त होइन खासमा त त्यही पल्लोपट्टि र पनि कठिन भौगोलिक एउटा बनाउनुको कारणले गर्दाखेरि निकै गाह्रो थियो होइन, त्यो भएको कारणले त्यो भावनासँग नै एकदम नजिक हुनुहुन्छ तपाईँहरू होइन, त्यो भएको हुनाले पक्कै पनि यी बिरुवाहरूले होइन धरानमा अथवा धरानलाई धरानमा आउने पर्यटकहरूलाई होइन निकै शीतलता अथवा खुसी दिनेछ भन्नेमा हामी विश्वस्त छौँ, र पक्कै पनि यो रोपिसकेपछि नै रोप्नु ठुलो कुरो होइन, योभन्दा अगाडि पनि यो ठाउँमा धेरै बिरुवा रोपिएको छ होइन, रोप्ने काम मात्रै भयो हुर्काउने काम भएन होइन, त्यो भएको कारणले ती बिरुवाहरू कति मरे होला होइन, तर अहिले चाहिँ हामीले त्यो बिरुवा रोपेर हुर्काउनु पर्छ भनेर बच्चा जस्तै बच्चा जन्माएर मात्रै हुँदैन नि त होइन, हुर्काउनु पर्छ होइन भनेर त्यसलाई हरेक दिन होइन चैत वैशाखमा पानी छे त हामीलाई धेरै बच्चा छौँ क्या, तपाईँले देखिन सक्नुभयो होइन, यो दुई वर्षको मेहनत हो यो बिरुवाहरू होइन, यो बगरमा भनेपछि अब तपाईँहरू पनि थप जोडिनु भएको छ, तपाईँहरूको संस्थागत हिसाबले ल्याउनु भएको हुनाले तपाईँको कोही न कोही सदस्य यसो घुम्न आउँदाखेरि होइन यो ठाउँ आफैमा श्रम संस्कृति क्षेत्र भनेर भइसकेको हुनाले जो कोही आउँदा पनि तपाईँहरू मात्रै नभएर अरू जो कोही आउँदा पनि बिरुवा लड्या छ भने उठाइदिने होइन, फोहोर छ भने होइन झार उम्ने छ भने केलाइदिने होइन, त्यसो गरियो भने पक्कै पनि यो ठाउँमा भोलि त झन् धेरै फरक पर्छ, अहिले दुई वर्षमै फरक आइसकेछ, र यसरी सहयोग गरिदिनु भएकोमा तपाईँहरूको संस्थालाई साँगुरी धारापानी समाजलाई चाहिँ मुरी मुरी धन्यवाद, र अब आउने भविष्यमा गरिने हरेक क्रियाकलापमा होइन धानको विकासको लागि हरेक हुने हरेक क्रियाकलापमा चाहिँ तपाईँहरूको सहभागिताको हामी अपेक्षा गर्दै तपाईँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। फोटो ल साँगुरी धारापानी समाजले यति बेला विभिन्न महँगा बिरामीहरू बिरुवाहरू ल्याएर चाहिँ यति बेला प्रदान गरिसक्नु भएको छ भन्दै अब भने चाहिँ उहाँहरूले सामूहिक तस्विर खिच्दै हुनुहुन्छ, म दिपी श्यामको पनि अहिलेलाई पनि बिताउन चाहन्छु। जय दराई।